लोकल कुखुरा बनाउन गइरहेको छु। फार्मदेखि ल्याएको लोकल कुखुरा हो यो। ल हेर्नु होला लोकल कुखुरा है, यो चाहिँ पोथीबाट हो हैन, पोथीबाट हो। मजाले डढाएर मजाले डढाइदिएको छ चडक्क पारेर। अनि यहाँ खुट्टा सुट्टा यता भित्रको चाहिँ फोरिदिएको छ। अब म यसलाई चट्ट काट्ने छु है। काटेर यसको कर्जी मर्जी म मजाले निकाल्ने छु। जम्मा 3टा ल्याएको, यहाँनिर पनि छ, 2टा छ हैन, अब फाल्टो यहाँनिर छ। अनि यहाँ प्लास्टिक भित्र चाहिँ यो बन्द गरेको डढाको, डढाइकिन मजाले बलियो छ मासु, एकदम राम्रो मजाले दामी छ क्या मासु। यो प्लास्टिकमा यो भित्र रहेको चाहिँ कलेजोहरू, मुटुहरू, पाङ्राहरू बनाएर लगाइदिएको छ। पाङ्रा कलेजो यसलाई चाहिँ म यहाँ राख्छु हैन। यहाँ पाङ्रा छ है, 3टा कुखुराको 3टाको यहाँ राखिदिएको छ। यहाँ अर्को छ हैन, जम्मा 3टा ल्याएको। यहाँ 3टा कुखुरा म काट्ने छु। अनि यसको खुट्टा कर्जी मर्जी बनाएर भातसँग ड्याम खाने हो मजाले। ल म मासु बनाएँ है त। सबैभन्दा पहिला यो पानी आयो, खुकुरी पनि भुते भएछ। सान लाउने बेला भइगएछ नि हो खुकुरी। बल्ले सानो बल्ले छैन त खुकुरी त हैन। मासु चाहिँ कर्जी मर्जीको लागि खाइहाल्ने हो। मेरो खुकुरी अलिक भुते भएको रहेछ हैन। पानी आयो यार, मासु काट्नु नदिने। यो कर्जी मर्जी चाहिँ बनाएर खाइदिने हो। मेरो खुकुरी भुते भुते रहेछ, यो चाहिँ काटेर बेग्लै ठाउँमा राख्ने हैन। कर्जी मर्जी चाहिँ एकदम धेरै मनपर्छ। यो यसलाई यतै होस् अहिले। कर्जी मर्जी पानी आयो यार, के पारा हो यो, पानी आइदिएर खतम भएन अब। ढिला यो चाहिँ खुट्टाहरू कर्जी मर्जी मजाले बनाएर यो चाहिँ मासु हो हैन। यसलाई चाहिँ कर्जी मर्जीमा बनाएर खाने हो। कता कता मासु भाग्दैछ यार, मेरो मासु भाग्दैछ। एकदम बलियो रहेछ क्या यो लोकल कुखुरा, साँच्चै नै बलियो, एकदम बलियो छ। बोसो त आमामा बोसो, हेरौँ न बोसो, बारे बोसो त काटे बोसो त। ल यस्तो छ बोसो हैन, गाँठे राख्नु। सरी मलाई अप्ठ्यारो भयो। यो फक्सो चाहिँ खाइँदैन, फक्सो खाइँदैन कुखुरीको। अब यो लास्ट वान काट्दैछु है त म। यसलाई यता फर्काएर काट्नुपर्छ हैन। मेरो कुखुरीलाई पुरा सान दिने बेला भएछ। म आजको कुखुरा चाहिँ एकदम दामी रहेछ है, बलियो पनि, त्यसपछि ठुल्ठुलो पनि। बाप्रे बोसो त अनि यति धेरै छ त हो। अनि बाबा है, धेरै नै भयो। यसपालिको मासु एकदम ठुल्ठुलो रहेछ। अब यो मेरो कर्जी मर्जी रेडी भयो हैन। अब म मासु काट्ने छु है त, फ्रिजमा राख्ने हो।
भएछ मेरो कुकुर यार टाँसिँदैछ त हौ मिठो एकदम मिठो यो चाहिँ भुटुवामा लगाएर हाल्नुपर्छ राइट भुटुवामा लगाएर ल मैले काट्नु सक्नु आँटे अब लास्ट सेकेन्ड लास्ट हो यो काटिसकिहाल्छु हैन यो लास्ट पिस हो लास्ट पिस हो यो चाहिँ एकदम कुखुराको बोसो चाहिँ खानु साह्रो स्वादिलो लाग्छ मलाई कुखुरामा अब बोसो त्यति भइदिएन भने मासुको टेस्ट चाहिँ त्यति राम्रो हुँदैन चकिलो मासु पनि काटिसकेँ ल मेरो तीनटा कुखुराको मासु यति भयो अनि यो चाहिँ कर्जी मर्जी हैन यो कर्जी मर्जी यहाँ कलेजोहरू छ अब यसलाई पनि काटिहाल्नु पर्यो ओहो अब कर्जी मर्जी यहाँ मजाले पाक्दैछ है कर्जी मर्जी मजाले पाक्दैछ मेरो कान्छी छोरी चिचिमाम पाक्दैछ चिचिमाम खानुपर्छ ओके I'm not hungry. You not hungry? अघिको चिकनहरु रेडी भयो अब यहाँ दही छ पानी छ अघिको चिकनको यो कर्जी मर्जी काँक्रा यता किम्ची अनि यहाँनिर टिमरको So guys, अहिले चाहिँ मैले जम्मै खाएर सिद्धाएँ है भुटुवा चिकनको कर्जी मर्जी अनि दही त्यसपछि प्याज अनि टिमुर थियो टिमुर पनि सिद्धाएँ अनि मेरो काँक्रा फिनिस बनाएको छु है त सो यति दिनसम्म भिडियो हेरिदिनु भयो थ्याङ्क यू सो मच